नमस्कार, यूहू समाचार मा स्वागत छ, म शशी नेपाल, म अपेक्षा तिमिलसेना। सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। नेकपा विप्लव समूहले गर्यो मूलधारको राजनीतिमा सहज अवतरण, सरकारद्वारा रातो कार्पेट बिछ्याएर स्वागत। सहमति भएसँगै नेपाल शान्तिको युगमा पुगेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया, सहमतिप्रति प्रतिबद्ध रहेको विप्लवको भनाई। दाहाल आफू नेतृत्व, नेकपाको संसदीय दलको नेता चयन, आफूहरू नै आधिकारिक पार्टी भएको दावी पेश। निर्वाचन आयोगको अल्पमतले गर्दा नेकपाको विवाद अनिर्णित, पुनःस्थापित प्रतिनिधि सभा बैठकमा प्रभाव पर्ने निश्चित। र म्यानमारको सैन्य सरकार नागरिकप्रति क्रूर बन्न छाडेन, अन्तर्राष्ट्रिय समुदायको आग्रह र सुझावको बेवास्ता। अब समाचार विस्तारमा। सरकारले विद्रोही नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपालाई रातो कार्पेट बिछ्याएर स्वागत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेत्र विक्रमचन्द विप्लवको सहभागितामा हस्ताक्षर गर्दै नेकपाले मूलधारको राजनीतिमा सहज अवतरण गरेको हो। सहमति भए पनि कैयौं विषयमा अहिले पनि अन्योल देखिन्छ। एक रिपोर्ट। दुई वर्षदेखि भूमिगत गतिविधिमा रहेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका लागि फागुन 21 सुनौलो दिन बन्न पुग्यो। निकै प्रतीक्षित मानिएको वार्ताले सार्थकता पाएपछि महासचिव विप्लव दुई वर्षपछि सार्वजनिक मञ्चमा उभिए। आफैलाई प्रतिबन्ध लगाएका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई वर्षपछि रातो कार्पेट बिछ्याएर स्वागत गरेपछि विप्लव खुल्ला राजनीतिमा पदार्पण गरेका हुन्। महासचिव विप्लवले सरकारसँगको सहमतिमा प्रतिबद्ध रहेकाले आशंका वा कुतर्क गर्न आवश्यक नरहेको स्पष्ट पारे। किन बुदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ, यसलाई हामी पालना गर्छौँ, यसलाई हामी दृढतापूर्वक भन्छौँ। यहाँ कसैले पनि कहीँबाट पनि आशंका या विभिन्न ढङ्गले यसलाई उत्तेजनात्मक या अर्को ढङ्गले कुतर्क गर्न जरुरी छैन। अहिलेसम्म पूरा नभएको नेपाली जनताको समृद्धिको चाहना सरकारसँगको सहमतिले पूरा हुने नेकपा महासचिव विप्लवको विश्वास छ। नेपालको भविष्यबारे फैसला गर्न पाउनुपर्ने अधिकार जनतामा भएको उद्घोष गर्दै विप्लवले शहीदका चाहना पूरा नभएको दावी समेत गरे। बोल्दै गर्दा भावविहल बनेका विप्लवले गरिब जनता र शहीद परिवारको माग कहिल्यै पूरा नभएको जिकिर गरे। उनले यसका लागि जीवनको बलिदान गर्ने तर शहीदको सपना पूरा गर्न मर्न तयार रहेको उद्घोष गरे। शहीदको चाहना पुरा भइसकेको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन। हामी दुःख गरी खाने विश्वास दिलाउँ कि हामी जे सपना देखेर यो कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, हाम्रो जीवन यहाँ बलिदान गर्छौँ तर शहीदको सपना मर्न दिँदैन। हाम्रो एउटा त्यो प्रतिबद्धता छ मित्रहरू। महासचिव विप्लवले सभालाई सम्बोधन गर्दै आफ्ना मान्यतामाथि हमला हुँदा र देशमाथिको कुनै पनि अतिक्रमण स्वीकार्य नहुने प्रतिक्रिया दिए। जनमतको पक्षमा उभिएका विप्लवले एकपटक जनतामा जानका लागि छलफल चलाउन आवश्यक नै रहेको बताए। नेपाली जनताले त्यो पाउनुपर्छ। नेता दल सबैले हामीले चुन्यौँ, आवश्यक पर्दाखेरि प्रत्यक्ष ढङ्गले नेपालको भविष्यको बारेमा जनमत दिने, फैसला दिने अधिकार जनताले पाउनुपर्छ। फागुन 21 ऐतिहासिक उपलब्धिको काम भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसात्मक बाटोको अन्त्य गरेर विप्लव मूलधारको राजनीतिमा आएपछि देश शान्तिपूर्ण युगमा प्रवेश गरेको दावी गरे। उनले विप्लवको सहज अवतरणको
प्रशंसा करे। शान्तिपूर्ण युगमा प्रवेश गरेको छ। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। प्रधानमन्त्री ओलीले विप्लवले साहसिक कदम चालेको भन्दै नेपाल राष्ट्रले खोजेको शान्तिको आकांक्षा पूरा भएको जिकिर गरे। आजको उपलब्धिले विश्व कम्युनिस्ट आन्दोलनलाई सफलताको दृष्टान्त देखाएको उनको तर्क छ। सहमतिमा दुवै पक्षले देशको राजनैतिक समस्या वार्ता र संवादका माध्यमबाट समाधान गर्ने उल्लेख छ। नेपाल कम्युनिष्ट पार्टीले पनि आफ्ना सबै राजनैतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा गर्ने, प्रतिबन्ध हटाउने, कारागारमा रहेका पार्टीका नेता र कार्यकर्ता रिहा गर्न र सम्पूर्ण मुद्दा खारेज गर्न सहमति भएको छ। संसदीय व्यवस्था अस्वीकार र दलाल पुँजीवादको चक्रमा देश परेको भन्दै जंगल पसेको विप्लव समूह मूलधारमा त फर्कियो, तर विप्लवसँग रहेका हात हतियारका विषयमा न उसले बोल्यो न त सरकारी पक्षले नै कुनै अभिव्यक्ति दियो। यसर्थ दुवै पक्षबीच सहमति भए पनि दुवै पक्षबीच धेरै विषय अहिले पनि अन्यलमै देखिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। दुई वर्ष खुला राजनीतिको प्रतिबन्धित अवस्थामा रहेको विप्लव समूहको नेकपा सरकारसँगको सहमतिसँगै खुला भएको छ। तीन बुधे सहमतिमा खास कुनै महत्वपूर्ण सहमति नदेखिए पनि विप्लवका लागि शान्तिपूर्ण राजनीतिको ढोका खुलेको छ। शासकीय प्रणाली नै बदल्ने एजेन्डामा लागेका विप्लवले आफ्नो एजेन्डा खुला राजनीति मार्फत जनता समक्ष लैजान सक्लान् त? एक रिपोर्ट। 10 वर्षे सशस्त्र युद्ध मोर्चामा प्रचण्ड बाबुराम भट्टराईसँगै थिए नेत्र विक्रमचन्द विप्लव पनि। शान्ति प्रक्रियापछि तत्कालीन माओवादीहरू तितरभितर भए। युद्धकालीन समयको एजेन्डा पूरा नभएसम्म युद्ध जारी रहने उद्घोषसहित तयारी गरिरहेका विप्लव नेतृत्वको नेकपा 2 वर्ष अघि एकाएक प्रतिबन्धमा परे। विप्लवसहित उनका नेता कार्यकर्ताहरू भूमिगत राजनीतिमा जान बाध्य भए। 2 वर्षको प्रतिबन्धित अवस्थामा विप्लवका प्रभावशाली भनिएका अधिकांश नेता राज्यको नियन्त्रणमा आइसकेको थियो। विप्लव कमजोर अवस्थामा आइपुगेको कतिपयको ठम्याइ थियो। जे होस्, शुक्रबारको सहमतिबाट हिंसाको भय समाप्त भएको छ, तर विप्लवको राजनैतिक एजेन्डा के हुन्छ भन्ने प्रश्न उठेको छ। सरकारसँगको 3 बुधे सहमतिमा कतै पनि विप्लवको मागहरू सम्बोधन गर्ने बारे विस्तृतमा केही खुलाइएको छैन। विप्लव समूह अहिले पनि संसदीय व्यवस्थाको विरुद्धमा छ। यो उसको मूल एजेन्डा हो। तत्कालीन युद्धरत माओवादीले समेत यही एजेन्डालाई संसदीय राजनीतिसँग सम्झौता गरेको थियो। त्यसो त विप्लवले पनि आफ्नो मूल मुद्दालाई राजनैतिक एजेन्डा बनाउने र खुला राजनीति गर्ने नीति अख्तियार गरेको प्रतीत भएको छ। सरकारले समेत यस्ता मुद्दा अब निर्वाचनमा राख्ने र जनताबाटै मत लिएर आउनुपर्ने दृष्टिकोण बनाएको छ। क्रिया जो चाहिँ विप्लवका कारणले अधुरो थियो त्यसलाई पूर्ण गर्न खोज्दै हुनुहुन्छ। जुन काम प्रचण्डले गर्न सक्नु भएन त्यो काम केपी ओलीले गरेर देखाउँदै हुनुहुन्छ। सबैका मुद्दाहरू सम्बोधन गर्ने कुरा त जनताले गरे भने हुन्छ, उहाँहरू जनतामा जानुपर्छ। के हुन्छ हुँदैन भन्दाखेरि चाहिँ केपी ओलीले गर्ने भनेको वैधानिकताका सीमाभित्र चाहिँ दलहरूलाई प्रवेश गराउने। आफ्ना सबै नेताहरू पक्राउ परिसकेको अवस्थामा विप्लवका लागि सम्झौता मार्फत 100 नेता कार्यकर्ता रिहा गराउनु नै रणनीतिक सफलता भएको कतिपयले अर्थ्याएका छन्। अब उहाँले चाहिँ यो अवतरण गर्नुभयो, बिना उसको अवतरण गर्नुभएको छ भन्नुभएको, त्यो अवतरणै मात्रै हो कि उहाँको, कि यो उहाँले भन्नुभएको कुराबाट समाजमा आमूल परिवर्तन कसरी होला, किन वार्तै मात्रै गरिरहेर त्यही वार्ताबाटै सबै कुराहरू हल हुन्छ भनेर विश्वास कसरी भयो उहाँलाई? विप्लवलाई राजनैतिक प्रतिबन्ध लगाउने बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। 2 वर्षको अन्तरालमा विप्लव गतिविधिमा त्यति ठूलो बदलाव नआउँदा पनि अकस्मात विप्लवसँग वार्ता गरी सम्झौता गर्नुको पछाडि ओली राजनीतिको नयाँ रणनीति भएको कतिपयको विश्लेषण छ। अब बाँकी समाचार। नेकपा पुष्पकमल दाहाल माथुकुमा नेपाल पक्षले दलको विवाद अविलम्ब निरूपण गर्न निर्वाचन आयोग समक्ष आग्रह गरेको छ।
अध्यक्ष दया दाहाल र नेपालले आयोगलाई आज संयुक्त रूपमा पत्र लेखी दलको विवाद छिट्टै निरूपण गर्न आग्रह गरेको हो। नेकपाको तर्फबाट नेकपा नेताहरू लीलामणि पोखरेल, राजेन्द्र पाण्डे, रामनारायण बिडाली र मुक्ति प्रधान निर्वाचन आयोग पुग्नु भएको थियो। नेता पोखरेलले आफूहरू नेकपाको औपचारिक पत्र लिएर निर्णय छिटो गर्न ताकेता गर्नका लागि आयोग गएको बताउनुभयो। निर्वाचन आयोगमा दल सम्बन्धी विवादको बारेमा जे हामीले दावी गरेका थियौँ त्यो अहिलेसम्म निर्णय नभएका कारणले ताकेता गर्नका निम्ति आयो। चाँडै निर्णय गर, निर्वाचन आयोग आफ्नो कर्तव्यबाट कतै च्युत हुँदै त छैन। उसले समयमा गर्नुपर्ने निर्णय नगरेर त्यसले न्याय दिनुपर्नेमा अन्याय त भइरहेको छैन भन्ने प्रश्न निर्वाचन आयोग समस्या हामीले त्यही राख्न आएका हौँ। हामीले निवेदन सहित लिखित हामीले आजसम्म गरेका निर्वाचन आयोगसँग गरेका पत्राचारहरू समेतलाई उल्लेख गर्दै हामीले औपचारिक रूपमा निवेदन लिएरै आएका थियौँ। नेकपाले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 अन्तर्गत विवाद निरूपणका निम्ति आग्रह गरेको छ। निर्वाचन आयोगले आइतबार बैठक बसेर प्रक्रिया अगाडि बढाउने जानकारी दिएको नेता पोखरेलले बताउनुभयो। दुई चिरामा विभाजित सत्तारूढ दल नेकपाको विवाद दुई महिनासम्म पनि निरूपण हुन सकेको छैन। पछिल्लो समय विवाद टुङ्गोमा लगाउन नसकेको आयोगको काम कारवाहीप्रति समेत प्रश्न उठेको छ। एक रिपोर्ट। सत्ता संघर्षले दुई चिरामा विभाजित नेपाल कम्युनिष्ट पार्टी नेकपाको विवाद दुई महिनादेखि निर्वाचन आयोगमा थन्किएर बसेको छ। केपी ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षले नेकपा आफू आधिकारिक भएको दावी प्रस्तुत गरिरहेका कारण पनि निर्वाचन आयोगलाई विवाद सुल्झाउन हम्मे परिरहेको देखिन्छ। राजनीतिक दलको कुरै छाडो, आयोगको अलमल देखेर पाँच पूर्व प्रमुख आयुक्तहरूले समेत नेकपाको विवादमा तुरुन्तै निर्णय दिन सुझाव दिएका छन्। पूर्व प्रमुख आयुक्तहरूको विज्ञप्तिका कारण थप दबाव परे पनि आयोग मौनै रहेको छ। नेताहरू पनि पार्टीको विवादलाई महिनौ अल्झाउनु न्यायसङ्गत नहुने बताउँछन्। कन्फ्युजन भनेको यो हाम्रो पार्टीभित्रका विवाद, यी विवादको समाधान कसरी हुन्छ भन्ने कुरा हो। यो चाहिँ बढीमा बढी निर्वाचन आयोगसँग सम्बन्धित छ, होइन? उसले केही ढिलढिलाइ गरेका छ, यसका कारणले मात्रै हो न्याय नदिइरहेको अवस्था छ। तर यो सधैँ यस्तो सम्भव छैन। त्यसले गर्दा आगामी दिनमा यो समस्या संविधानले निकाल्ने होइन, हामीले निकाल्ने हो। आयोगको ढिलाइले दुई नेकपालाई मात्र होइन, प्रतिपक्षमा रहेका दलहरूको पनि पेट पोलेको छ। अहिलेको राजनैतिक समस्या समाधानका लागि आयोगले छिटो र निष्पक्ष रूपमा विवाद निरूपण गर्नुपर्ने प्रतिपक्षी नेताको आवाज छ। निष्पक्ष निर्वाचन आयोग भएन भने लोकतन्त्र टिक्दैन र निष्पक्ष निर्वाचन हुनै सक्दैन। र अहिले चाहिँ के छ, निर्वाचन आयोगले त्यो निष्पक्षता देखाउनुपर्छ। सर्वोच्च अदालतको फैसला अनुरूप आइतबार पुनस्थापित प्रतिनिधि सभाको बैठक बस्दैछ। निर्वाचन आयोगको अलमलका कारण नेकपाका दुवै पक्षलाई कुन हैसियतमा संसद प्रवेश गर्ने भन्ने अन्यल कायम छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव गर्नेदेखि नयाँ सरकार गठनसम्म यसले ठूलो प्रभाव पार्ने देखिएको छ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। सिंहदरबारमा आज बसेको नेकपा दाहाल पक्षको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष पुष्पकमल दाहाललाई चयन गरेको हो। संसदीय दलका ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले दाहाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरेको हो। संसदीय दलका नेता रिक्त भएपछि
त्यो रिक्त पदमा आज हामीले यहाँ उपस्थित सदस्यहरूको सर्वसम्मतिले वा अत्यधिक हाम्रो संसदीय दलका अत्यधिक बहुमत सदस्यहरूको उपस्थितिले कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई हामीले संसदीय दलको नयाँ नेताका रूपमा निर्वाचित गरेका छौँ। बैठकले अदालत र जनताको मर्म विपरीत ओली प्रधानमन्त्रीको पदमा बसिरहने कार्य निन्दनीय र अलोकतान्त्रिक भएको पनि ठहर गरेको छ। अदालत लोकतान्त्रिक मूल्य मान्यता जनमतको मर्म विपरीत पदमा टाँसिरहने व्यवहार देखाउँदै देशमा राजनीतिक निकासलाई अवरुद्ध पार्ने चेष्टा गरिरहनु भएकोले त्यसको विरोध गर्दै देशलाई यथाशीघ्र लोकतान्त्रिक राजनीतिक निकास दिने कार्यमा अग्रसर हुन सबै जिम्मेवार राजनीतिक दल तथा संसदका मान्य सदस्यहरूलाई यो बैठकले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले शान्तिपूर्ण बाटोमा लाग्न गरेको निर्णयलाई स्वागत पनि गरेको छ। सत्तारूढ़ नेकपाका दुवै समूहका नेता आक्रामक ढंगले प्रस्तुत हुन खोज्दा गलत तथ्यको सहारा लिने क्रम बढेको विषय नयाँ होइन। धेरै नेता सार्वजनिक कार्यक्रममै नराम्रोसँग चिप्लिएका छन्। यसले उनीहरूको अनभिज्ञतालाई प्रष्ट झल्काउँछ। एक रिपोर्ट। सार्वजनिक ओहदामा रहेका व्यक्तिले धेरै विचार पुर्याएर बोल्नुपर्छ। अझ नेतृत्वमा रहेकाहरूले धेरै सोचेर मात्र अभिव्यक्ति दिनुपर्छ। तर नेपालमा सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीदेखि मन्त्रीहरूको बोली सुन्दा लाग्छ उनीहरू आफ्नो मर्यादाप्रति पटक्कै ख्याल राख्दैनन्। उनीहरूको बोली सुन्दा गम्भीर प्रश्न पनि उठ्छ, किनकि चिप्लेको चिप्ले गर्छन् त। उनीहरू आखिर के खाएर बोल्छन् सार्वजनिक समारोहमा? भिडलाई आफ्नो बसमा पार्न र उत्साहित बनाउने नाममा आकर्षक तरिकाले बोल्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओली धेरै ठाउँमा धेरै पटक चिप्लिएका छन्। चिप्लिनुसम्म त ठिकै हो, किनकि हड्डीविहीन मासुको जिब्रो कहिलेकाहीँ बोल्दा बोल्दै लर्बराउन पनि सक्छ। तर आफ्नो पहुँचमा नभएको विषयमा पनि दावी गर्न खोज्नु भनेको मूर्खता सिवाय केही होइन। गत सोमबार आफू नेतृत्वको नेकपाको सभालाई सम्बोधन गर्न पोखरा पुगेका ओली धेरै ठाउँमा चिप्लिए। त्यसमध्येको एउटा गलत दावी थियो, जुगल हिमाल गण्डकी प्रदेशमा पर्छ। मनासलो हिमालदेखि, जुगल हिमालदेखि, अन्नपूर्ण हिमालदेखि, अन्नपूर्ण रेन्जकै हिमालहरू, माछापुछ्री, नीलगिरी, धौलागिरी जस्ता पाँचवटा त यहाँ 8,000 मिटरभन्दा माथिका शिखरहरू नै छन्। काठमाडौँबाटै देख्न सकिने सिन्धुपाल्चोकको जुगल हिमाललाई प्रधानमन्त्रीले सिधै गण्डकीमै पुर्याइदिएपछि मञ्चमा बसेका मुख्यमन्त्री र दर्शक दीर्घामा बसेकाहरू मुखामुख गरे। उनको मात्र के कुरा गर्नु, प्रधानमन्त्री ओलीलाई नै मात दिने गरी उनका मन्त्रीहरू पनि प्रतिस्पर्धामा उत्रिएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वन मन्त्री प्रेम आले थामी नसक्नु गरी चिप्लिए। सामान्यतया हामी सबैलाई थाहा भएकै कुरा हो कि रुखले अक्सिजन फ्याँक्छ र कार्बन डाइअक्साइड लिन्छ, तर वन मन्त्री आले पढेको विज्ञान त यस्तो पो रहेछ। जुन रुखबाट हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि रहेन भने के हुन्छ हालत? 45% भूभाग ओगटेको हाम्रो यो जङ्गल, हरियो वन नेपालको धन। आले विज्ञानको तथ्य त बिगारे नै आफू रहेको सरकारकै बदनाम हुने किसिमको अर्को अभिव्यक्ति पनि दिए। उनको भनाइ थियो, सरकार जनउत्तरदायी छैन। सुन्नुहोस् त उनको यो भनाइ। यो सरकार यो जनताको सरकार हो, यो कुनै जनताप्रति उत्तरदायी भएको सरकार हो भन्ने कसैलाई लाग्छ भने त्यो तपाईँहरूको ठुलो भूल हो, म भन्न चाहन्छु। झुक्किएरै बोलेको सही मन्त्री आलेको अभिव्यक्तिले सरकारका काम कारबाहीको यथार्थ चित्रण गर्यो। अब कुरा गरौँ सरकारका शिक्षित शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको। फागुन सत्रमा शिक्षा मन्त्री काठमाडौँको एक दीक्षान्त समारोहमा बोल्दै थिए। प्रधानमन्त्री ओलीको व्याख्या गर्न थालेका उनले दीक्षित कयौँ विद्यार्थी र विद्वान अघि उभिएको छ भन्ने नै बिर्सिए। कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठाल समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली इज द केपी ओली, फुटबलको पेले जस्तै हो, जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्। यथार्थ सत्य यही हो। दीक्षान्त समारोहमा शिक्षा मन्त्रीले प्रयोग गरेका शब्द कुनै टोले गुण्डाभन्दा माथिल्लो हैसियतका थिएनन्।
प्रतिनिधि सभा विघटन र नेकपा विभाजनपछि सरकारको काम छाडेर विपक्षीको खोइरो खन्न लागि परेका मन्त्री परिषदका सदस्यहरू जथाभावी बोलेर आलोचित बनिरहेका छन्। यसले उनीहरूलाई हाँसोको पात्र मात्र बनाएको छैन, चारैतिर घेराबन्दीमा परेको विवादित सरकारलाई थप विवादित बनाउने काम पनि गरिरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। म्यानमारमा भएको नरसंहारको विरोध गर्दै नेपालका नागरिक अगुवाहरूले प्रदर्शन गरेका छन्। म्यानमारमा भएको नरसंहारको विरोधमा आज नागरिक अगुवाहरूले प्रतिगमन विरुद्ध वृहत नागरिक आन्दोलनको ब्यानरमा ललितपुरस्थित म्यानमारको दूतावास अगाडि प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नागरिक अगुवाहरू खगेन्द्र संग्रौला, डाक्टर गोविन्द केसी, नारायण वाग्ले, युग पाठक लगायतको सहभागिता रहेको थियो। कर्मीहरूलाई एम्बुलेन्सबाट निकालेर बुटले हिर्काइएको छ, बन्दुकको कुन्दाले हिर्काइएको छ, तिनलाई अपमान गर्दै सडकमा घिसारिएको छ। त्यो सब हुँदा हुँदै पनि एकै दिनमा 38 नागरिकको सडकमा आम हत्या हुँदाखेरि पनि मानिसहरू कति नडराइकन छाती थापेर बरु मर्छु कि जीवन कि स्वतन्त्रता, जीवनको हाम्रो लागि अर्को त्यस्तो बाटो छैन भनेर सङ्कल्पका साथ मानिसहरू सडकमा उत्रिएको छ। त्यसैले म्यानमारका नागरिकहरूले जित्नेछन्, तिनको महान सङ्घर्षप्रति ऐक्यबद्धता जनाउन हामी यसरी उपस्थित भएका छौँ। विरोध प्रदर्शनमा म्यानमारको सैनिक दमनलाई सांकेतिक रूपमा देखाउन कलाकारहरूले प्रस्तुति पनि देखाएका थिए। अब पालो आर्थिक समाचारको। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले सुरुमा फागुन 23 आइतबारदेखि आइपिओ निष्कासनको मिति तोके पनि मिति परिवर्तन गरेर आजबाट आइपिओ बिक्री खुला गर्न लागेको हो। कम्पनीले प्रतिकित्ता 100 रुपियाँ अङ्कित मूल्यमा 66 करोड रुपियाँ बराबरको 66 लाख कित्ता सेयर सर्वसाधारणका लागि बिक्री गर्न लागेको हो, जसमध्ये 5% अर्थात् 3,30,000 सामूहिक लगानी कोषका लागि र 5% अर्थात् 3,30,000 कित्ता नै कर्मचारीका लागि सुरक्षित गरेर बाँकी रहेको 59,40,000 कित्ताका लागि सर्वसाधारण आवेदन दिन सक्नेछन्। उक्त आइपिओ छिटोमा फागुन 26 र ढिलोमा चैत्र 6 आवेदन दिन सकिनेछ। लगानीकर्ताले न्यूनतम 10 कित्तादेखि 66,000 कित्तासम्मका लागि आवेदन दिन सक्नेछन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। म्यानमारमा सैनिक सरकारको विरोधमा भइरहेको प्रदर्शनका क्रममा मारिनेको संख्या करिब 60 पुगिसकेको छ। निर्वाचित सरकार अपदस्थ गरेर सत्ता हातमा लिएको त्यहाँको सेनाले नागरिकमाथि चरम दमन गरिरहेको छ। विश्वभरबाट क्रूर दमनको विरोध भइरहे पनि सेना भने थप क्रूर बन्दै गएको छ। म्यानमारमा फेब्रुअरी 1 सैनिकको विरुद्ध हजारौं लोकतन्त्र पक्षधरहरूले दिनहुँ प्रदर्शन गर्दै आएका छन्। सत्ता हातमा लिएको सेनाले आन्दोलनकारीमाथि अन्धाधुन्ध गोली चलाएर अहिलेसम्म करिब 60 हत्या गरिसकेको छ। पछिल्लो पटक बुधबार गरिएको प्रदर्शनमा सुरक्षाकर्मीले गोली चलाउँदा कम्तीमा 38 मारिएका थिए, तर मृतकको संख्या स्वतन्त्र रूपले पुष्टि नभएकाले अझ बढ्न सक्ने बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि खुल्लेआम गोली चलाइरहेका छन्। गत आइतबार गरिएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 18 मृत्यु भएको थियो। सुरक्षाकर्मीले असुर ग्यास, रबरको गोली प्रहार गरेका थिए। उक्त घटनामा कम्तीमा 10 घाइते भएका थिए। सैन्य कुपछि म्यानमारमा भएको प्रदर्शनका क्रममा पहिलो पटक गत फेब्रुअरी 18 20 वर्षीय युवतीको मृत्यु भएको थियो। त्यसको एक हप्तापछि सेनाले 2
प्रदर्शनकारीको हत्या गरेको थियो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि म्यानमारमाथि अन्तर्राष्ट्रिय दबाव पनि बढ्दो छ। बेलायतले राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक पनि डाकेको छ। अमेरिका, बेलायत, क्यानाडा, संयुक्त राष्ट्रसङ्घ, युरोपेली संघ लगायतले सेनालाई जननिर्वाचित सरकार बहाली गर्न तथा पक्राउ लोकतन्त्र पक्षधर नेताहरूलाई रिहा गर्न दबाव दिँदै आएका छन्। अमेरिका, बेलायत, क्यानाडा लगायत कतिपय पश्चिमा देशहरूले सैनिक नेतृत्वमाथि प्रतिबन्ध घोषणा गरिसकेका छन्। त्यहाँका जनताले लोकतन्त्रवादी नेत्री आङ सान सुची, राष्ट्रपति बिन मिन्ट लगायत नेशनल लीग फर डेमोक्रेटी एनएलडीका नेताहरूको रिहाई र जननिर्वाचित सरकारको पुनः स्थापनाको माग गर्दै आएका छन्। चौतर्फी विरोधका बावजुद म्यानमारको सेना वार्ता वा सत्ता हस्तान्तरणका लागि लसिलो देखिएको छैन। अब खेलकुद समाचार। काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता भोलि सुरु हुँदैछ। टियु क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुने प्रतियोगिता भोलि सुरु हुन लागेको हो। प्रतियोगितामा सन्दीप लामिछानेले काठमाडौँ मेयर 11 को कप्तानी गर्ने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। पाकिस्तान सुपर लिग पीएसएल टी20 क्रिकेटका लागि पाकिस्तान गएका सन्दीप आज स्वदेश फर्कँदैछन्। कोरोनाका कारण पीएसएल अनिश्चितकालका लागि स्थगित भएपछि सन्दीप स्वदेश फर्किन लागेका हुन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेकपा विप्लव समूहले गर्यो मूलधारको राजनीतिमा सहज अवतरण। सरकारद्वारा रातो कार्पेट बिछ्याएर स्वागत। सहमति भएसँगै नेपाल शान्तिको युगमा पुगेको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। सहमतिप्रति प्रतिबद्ध रहेको विप्लवको भनाई। दाहाल आफू नेतृत्व नेकपाको संसदीय दलको नेता चयन। आफूहरू नै आधिकारिक पार्टी भएको दावी पेश। निर्वाचन आयोगको अलमलले गर्दा नेकपाको विवाद अनिर्णित। पुनःस्थापित प्रतिनिधि सभा बैठकमा प्रभाव पर्ने निश्चित। र म्यानमारको सैन्य सरकार नागरिकप्रति क्रूर बन्न छाडेन। अन्तर्राष्ट्रिय समुदायको आग्रह र सुझावको बेवास्ता। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।